वेलकम टू माई डियर स्टुडेन्ट इन माई युट्युब च्यानल एपी सर्टकट एन्ड ट्रिक्स र म हो तपाईहरुको प्यारो अमरदीप सर। आज हामी डिस्कसन गर्न गइरहेछौँ एन्टी लगको क्याल्कुलेसन कसरी गर्छौँ, एन्टी लगको कन्सेप्टबाट र सर्टकट टेक्निकबाट हामी कसरी सल्भ गर्न सक्छौँ जसको बारेमा डिस्कसन गर्न गइरहेछौँ। तर एन्टी लग आउनलाई सबभन्दा पहिले जुन छ नि लग आउन जरुरी छ। यदि लग आएन भने एन्टी लगको क्याल्कुलेसन हामी गर्न सक्दैनौँ र लगको ट्रिक्सको बारेमा म पहिलाकै भिडियोमा डिस्कस गरिसकेछु र त्यसको डिस्क्रिप्सन बक्समा लिंक राखिदिन्छु, जुन लिंकबाट मजाले हेर्न सकिन्छ कि हामी लग कसरी क्याल्कुलेट गर्न सक्छौँ र लग आयो भने मात्र एन्टी लग आउन सक्छ। र यो एन्टी लगको क्याल्कुलेसन एकदम जरुरी छ। इन्ट्रान्स प्रिपरेसनमा बिना क्याल्कुलेसन गर्नुपर्छ र हामीलाई आयनिक इक्विलिब्रियमको प्रब्लम सल्भ गर्नमा धेरै नै हेल्प हुन्छ यदि एन्टी लगको क्याल्कुलेसन आउँछ भने। त हामी स्टार्ट गरौँ कि एन्टी लगको क्याल्कुलेसन कसरी गर्न सक्छौँ। त एन्टी लगको क्याल्कुलेसन गर्नलाई हामीलाई यो बुझ्न जरुरी छ कि लगको उल्टा एन्टी लग हो, लगको रिभर्स नै हाम्रो के हो एन्टी लग हो। सपोज गरौँ यसलाई हामी कुनै चीजलाई यस्तो गरी लेख्न सक्छौँ एन्टी लग है। जस्तै एन्टी लग हामी x लेख्यौँ भने यसको मिनिङ यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ लग इन्भर्स x पनि लेख्न सक्छौँ या 10 को पावरमा x पनि लेख्न सक्छौँ। मतलब कि लग को उल्टा हाम्रो एन्टी लग हुन्छ। जस्तै यी लग को भ्यालुहरु याद हुनुपर्छ 1 देखि 10 सम्म। त 1 देखि 10 सम्म पुरै याद हुनुपर्छ भने जरुरी छैन। हामीलाई 1 को 2 को 3 को 5 को 7 को र 10 को याद छ भने बाँकी हामी निकाल्न सक्छौं, जुन मैले पहिला डिस्कस गरिसकेछु। त यदि लग को भ्यालु हाम्रो ई हो भने यसको एन्टी लग निकाल्यो भने ठ्याक्क भ्यालु यताको हाम्रो आइहाल्छ। मतलब यताको भ्यालुहरु आउँछ यदि यसको एन्टी लग निकाल्न सक्यो भने। जस्तै हेरौँ हामीलाई मानौ निकाल्नु छ एन्टी लग है। बुझ्नलाई एन्टी लग 1 को भ्यालु निकाल्नु छ त हामी यहाँ के लेख्न सक्छौँ, यो हाम्रो के हुन्छ 10 को पावरमा 1 मतलब के 10 हुन्छ। यसको मिनिङ यो भयो कि यदि लग 10 को भ्यालु हामी निकाल्छौँ भने 1 हुन्छ है। कुनैको हामी लिन सक्छौँ, जसको पनि लिन सक्छौँ। मानौ हामीलाई यस्तो निकाल्नु छ एन्टी लग 0.48 को भ्यालु यदि हामीलाई निकाल्नु छ भने यहाँ हेरौँ 0.48 कुन लग को भ्यालु छ त लग 3 को भ्यालु हाम्रो के छ 0.48। त हामी यहाँ के लेख्न सक्छौँ है, यसलाई जुन छ नि लग एन्टी लग यो 0.48 कुन लग को भ्यालु हो त 0.48 हाम्रो लग 3 को भ्यालु हो। त हामी यहाँ लग 3 लेख्न सक्छौँ। त एन्टी लग र लग काटिन्छ, यसलाई हामी लेख्न सक्छौँ 3। यहाँ पनि यस्तै गर्न सकिन्थ्यो तर यो त 10 को सजिलो हुन्छ जसकारणले यस्तै गरी मैले लेखिदिएँ। त यस्तो गरी हामी सिस्टम वाइज प्रोसेस वाइज जुन छ नि गर्न सक्छौँ। त एन्टी लग भनेको लग को जस्ट रिभर्स हो। त कुनै लग को भ्यालु हामीलाई निकाल्नु छ, लग को भ्यालु आउँछ भने एन्टी लग को भ्यालु पनि हामी सजिलैसँग निकाल्न सक्छौँ। तर यसको लागि हामीलाई अलिकति जानकारी राख्न जरुरी छ कि यो जस्ट रिभर्स गर्ने र यस्तै गरी हामी मजाले निकाल्न सक्छौँ। अब हामी कुनै अर्को लग को भ्यालु निकालेर जस्तै यो सजिलो भयो। यस्तै गरी एन्टी लग हामीलाई कुनैको जुनको लिए पनि हुन्छ। जस्तै एन्टी लग हामीलाई 0.84 को भ्यालु निकाल्नु छ। त यहाँ हेरौँ कसको जुन छ नि लग को भ्यालु 0.84 छ त लग 7 को भ्यालु। त हामी यहाँ के लेख्न सक्छौँ एन्टी लग र लग 7 को भ्यालु हाम्रो के हुन्छ 0.84। अब यो एन्टी लग र यो काटियो हाम्रो भयो कति 7। ठीक छ। त यो भयो सिस्टम वाइज प्रोसेस वाइज हामी यसरी के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ मजाले है। लग र एन्टी लग को बारेमा जानकारी भयो। यसरी एन्टी लग निकाल्न सक्छौँ। लग को रिभर्स हाम्रो के हो एन्टी लग हो। करेक्ट। अब अलिकति हामी जुन छ नि सजिलैसँग अर्को टेक्निक जुन छ नि दुई चारवटा इक्जाम्पल लिएर हेरौँ कि साँच्चै एन्टी लग जुन छ नि अलिकति गाह्रोको आयो भने हामी के गर्न सक्छौँ। ठीक छ। हल्का गाह्रोको आयो भने कसरी सल्भ गर्न सकिन्छ हेर्दिनु। सपोज गरौँ कि हामीलाई निकाल्नु छ एन्टी लग 5.7 को भ्यालु निकाल्नु छ। मानेको हामीलाई एन्टी लग 5.7 को भ्यालु निकाल्नु छ। हामी यसलाई कसरी निकाल्न सक्छौँ। ठीक छ। त यदि एन्टी लग 5.7 को भ्यालु निकाल्नु छ भने हामी यसलाई यस्तो गरी लेख्न सक्छौँ है। यसलाई म यस्तो गरी लेख्न सक्छु एन्टी लग 5.7 छ भने हामी यहाँ एन्टी लग नै लेखौँ। ठीक छ।
5.7 लाई म 5 प्लस के लेख्न सक्छु 0.7 लेख्न सक्छु करेक्ट। पहिला म सिस्टम वाइज सिकाइरहेको छु, त्यसपछि हामी सजिलैसँग यो क्याल्कुलेसन नगरेर कसरी गर्न सक्छौं त्यसको बारेमा डिस्कसन गर्छु है। त यहाँ हेरौं, यसलाई हामी यस्तो त लेख्न सक्छौं नि त एन्टी लग यो 5 को भ्यालु जुन छ नि 5 कुन लग को भ्यालु हो त हामी यसलाई लेख्न सक्छौं लग हामी के लेख्न सक्छौं 10 को पावर 5 लाई हामी के भन्छौं 5। किन लग 10 को पावर 5 आयो भने यसलाई हामी के लेख्न सक्छौं, यसलाई यस्तो बुझ्न मिल्छ नि त लग 10 को पावर 5 इक्वल टु हामी लेख्न सक्छौं 5 log 10 इक्वल टु कति हुन्छ 5। मतलब के 5 कुन लग को भ्यालु हो 10 को पावर 5 log 10 को पावर 5 को भ्यालु के हो 5 हो। त म यहाँ लेखे log 10 को पावर मा कति 5 र अब लेखो प्लस मा हामी यहाँ के लेख्न सक्छौं 0.7 कुन लग को भ्यालु हो हेरौ त 0.7 हाम्रो कुन लग को भ्यालु हो log 5 को भ्यालु हो। त म यहाँ लेखो log के 5 लेखे करेक्ट ठीक छ है। यो हाम्रो log 5 भयो। त यहाँ हामी के लेख्न सक्छौं यसलाई इक्वल टु है यो जुन छ नि यसलाई क्रस मल्टिप्लाई गर्छौं भने यो जुन छ नि हाम्रो के हुन आल्छ हेरौं क्रस मल्टिप्लाई गर्नु भन्दा पहिला यसलाई यस्तो लेखे हेरौं यो log m है log m प्लस log n छ। त यसलाई यस्तो गरी लेख्न पाइन्छ log 5 इन्टु 10 को पावर हामी के लेख्न सक्छौं 5 करेक्ट है। log 5 इन्टु 10 को पावर कति 5 किन log m प्लस n भनेको हामी के लेख्न सक्छौं log m इन्टु के हुन्छ n मतलब log m इन्टु n को भ्यालु हाम्रो के हुन्छ log m प्लस log n ठीक छ। जस कारणले यो हाम्रो जुन छ नि अब एन्टी लग र लग काट्यो यसको भ्यालु आयो 5 इन्टु 10 को पावर मा कति मजाले निकाल्न सक्छु ठीक छ। त यो भयो सिस्टम वाइज मैले गरेको यसलाई पहिला 5 प्लस 0.7 गरेको यसपछि 5 कुन लग को भ्यालु हो र 0.7 कुन लग को भ्यालु हो यो राखिदिएको र यो log m प्लस log n को फर्मेटमा छ मतलब log m इन्टु n भनेको log m प्लस log n हो। त्यसबाट लग र एन्टी लग काट्दिएर आन्सर यो आयो। यहाँ के गरौं यहाँ जुन देखिरहेछु पॉइन्ट भन्दा अगाडिको नम्बर जुन छ त्यसलाई पहिला हामी 10 को पावर मा लेखिदिने हो करेक्ट। पॉइन्ट भन्दा अगाडिको नम्बरलाई हामी 10 को पावर मा लेखिदिने हो है र पॉइन्ट भन्दा अगाडिको नम्बर यदि 10 को पावर मा आयो भने अब यताको नम्बर हेरौं है 10 को पावर मा आइसकेछ यसको बारेमा विचार गरौं। हुन त यो भनेको रियल मा यस्तो हो 10 को पावर मा 5.7 हो। यदि 10 को पावर मात्र 5 भएको भए हामी मजाले बुझ्थ्यौं तर 5.7 भएको कारणले यो पोइन्ट हामी मजाले बुझिरहेका छैनौं जसको बारेमा हामीलाई जुन छ नि जान्न जरुरी छ। मैले भने पोइन्ट भन्दा यताको नम्बरलाई 10 को पावर मा लेखिहाल्ने त्यसपछि पोइन्ट पछिको जुन नम्बर छ यताको जुन नम्बर छ त्यसको लग को भ्यालु खोज्ने ठीक छ। हेरौ त कहाँ 0.7 को लग छ मतलब 0.7 कुन लग को भ्यालु हो हेरौ त 0.7 हाम्रो 5 लग को log 5 को भ्यालु छ। त यहाँ हामी के लेख्छौं 5 यसरी हाम्रो आन्सर मिल्छ मजाले मिल्छ है। अब अर्को कुनै चेक गरी हेरौं हामी जसको पनि हामी चेक गर्न सक्छौं हेरौं फटाफट है। अब यसैमा मैले भने अलिकति जुन छ नि हामीलाई मेहनत गर्नुपर्ने हुन्छ कहाँ यदि हाम्रो माइनस मा भ्यालु आउँछ भने हल्का मेहनत गर्नु पर्यो। यो एन्टी लग 5.7 को भ्यालु हो। अब हामी लेखौं एन्टी लग यदि -5.7 को भ्यालु सोध्यो भने हामी के गर्छौं ठीक छ है। त यसको पनि हामी जुन छ नि क्याल्कुलेसन गरेर राम्रोसँग सजिलैसँग सल्भ गर्न सक्छौं। त पहिला म यसमा जुन छ नि के सिकाउँ है प्रोसेस वाइज हामी कसरी गर्न सक्छौं। त सबभन्दा पहिले यसको लागि प्रोसेस वाइज यदि हामी गर्न चाहन्छौं भने हामीलाई के गर्नु पर्यो एन्टी लग छ त एन्टी लग राखौं। अब हेरौ 5.7 भन्दा अलिकति बढीको नम्बर लिने 5.7 भन्दा अगाडिको होल नम्बर लिने माइनस वाला लग मा हामी के गर्छौं माइनस मा एन्टी लग को भ्यालु हामीलाई निकाल्नु छ कुनै नेगेटिभ मा नम्बर दिएछ र त्यसको एन्टी लग को भ्यालु निकाल्नु छ भने हाम्रो काम के हो है त्यो भन्दा अलिकति मतलब अगाडिको नम्बर जस्ट है अगाडिको होल नम्बर हामी त्यसलाई बढाएर लेख्छौं है अलिकति बढाएर लेखौं मतलब अलिकति मतलब अगाडिको होल नम्बर लेख्ने ठीक छ। त 5.7 भन्दा अगाडिको होल नम्बर हाम्रो कति छ 5.7 भन्दा अगाडिको होल नम्बर हाम्रो 6 छ। त हामी यहाँ के लेख्छौं है 5 भन्दा अगाडिको होल नम्बर हाम्रो 6 छ। त यहाँ हामी लेख्छौं के -6 ठीक छ है।
अगाडिको होल नम्बर हाम्रो -6 भयो है। यस्तै गरी अब यो त -6 लेख्दाखेरि यो त बढी भयो। अब यो कतिले बढी भएछ त्यो लेखौँ है, किनकि त्यो एक्ज्याक्ट भ्यालु हमरा त्यो निकाल्नु छ 0.3। मतलब के यो माइनसमै हामी जुन छ नि अगाडिको होल नम्बर लेख्छौँ, माइनसमै अगाडिको होल नम्बर लेख्ने र त्यसमा अब यो कतिले बढी छ त यो 0.3 ले बढी छ है, जसकारण 0.3 गर्ने। या हामी यस्तो पनि गर्न सक्छौँ है, -6 बाट जुन छ नि -6 हाम्रो भयो, तर हामीले -5.7 ल्याउनु छ त -5 ल्याउनले हामीले के गर्नु पर्यो 0.3 यसमा के गर्नु पर्यो जोड दिनु पर्यो। करेक्ट है। भन्नुको मतलब हाम्रो यो 5.7 नै हुनुपर्छ, तर हामी के गरेको यो भन्दा जस्ट अगाडिको होल नम्बरलाई माइनसमा लेखेको। अब त्यसो भए यो बढी भयो, जसकारण जुन छ नि हामीलाई के गर्नु पर्यो 5.7 ल्याउनलाई प्लस 0.3 चाहिँ यहाँ एड गर्नु पर्यो। यसरी हामी सोच्न सक्छौँ। अब हेरौँ, यो भइसकेपछि यसलाई सिस्टमेटिक ढंगले क्याल्कुलेसन गर्न मिलिहाल्छ है। सिस्टमेटिक ढंगले यसलाई हामी यदि क्याल्कुलेसन गर्छौँ भने हामी यहाँ के गर्न सक्छौँ, एन्टी लग जस्ताको त्यस्तै छँदैछ। अब हेरौँ कुन लगको भ्यालु हाम्रो जुन छ नि -6 हुन्छ त हामीलाई थाहा छ लग 10 को पावरमा यदि -6 छ भने यसको भ्यालु हाम्रो लग के हुन्छ है, लग 10 को पावरमा -6 छ भने यसको भ्यालु -6 हुन्छ। अब यतातिर हेरौँ कुन लगको भ्यालु 0.3 हुन्छ त हामी देखिरहेछौँ है 0.3 कुन लगको भ्यालु छ 2 को, त यहाँ म लेखौँ log 2। करेक्ट, ठीक छ। यसलाई यस्तो गरी लेख्न पाइन्छ एन्टी लग, हेरौँ log 10 को पावर -6 र यो प्लस log 2 छ, log m प्लस हामी के भन्छौँ log n भन्न सक्छौँ। यसलाई हामी यस्तो गरी लेख्न सक्छौँ log 2 into 10 को पावर कति -6 पनि लेख्न पाइन्छ। यदि यो पाइयो भने एन्टी लग र लग काटियो त हामी लेख्छौँ 2 into 10 को पावर कति -6। एन्सर आयो। सजिलो छ, मजाले गर्न सक्छु। ठीक छ है। त यो त भयो मैले सिस्टमेटिक ढंगले सिकाइदिएँ। यदि जुन छ नि हामीलाई यस्तै गरी जुन छ नि गर्नु छ, डाइरेक्टै गर्नु थियो भने हामी के गर्न सक्थ्यो त्यसको बारेमा कुरा गरौँ है। अब हेरौँ यसलाई डाइरेक्ट हामी कसरी सल्भ गर्न सक्छौँ त डाइरेक्ट सल्भ गर्नलाई मैले के भने यहाँ 5.7 छ माइनसमा छ त हाम्रो काम के हो बढाएर लेखौँ। यसलाई बढाएर लेख्छौँ भने 5.7 भन्दा बढी के छ 6 छ त 10 को पावरमा पहिला -6 लेखिहालौँ। 10 को पावरमा के लेखौँ -6 लेखौँ। ठीक छ। अब 5.7 भन्दा बढी 6 भयो। अब यो कतिले बढी छ त्यो खोजौँ त 0.3 ले बढी छ त 0.3 ले बढी हुनुको मतलब जुन छ नि हामी 0.3 को यहाँ खोजौँ कुन लगको भ्यालु 0.3 हुन्छ त 0.3 हाम्रो कुन लगको भ्यालु हो 2 को भ्यालु, त यो हाम्रो काम बन्यो। मतलब के हाम्रो यतिको पार्टले मात्र एन्सर मिल्न जान्छ कि यतिको पार्ट मात्र है, यो जुन छ नि लास्ट वाला पार्टले मात्र हाम्रो एन्सर के हुन्छ मजाले मिल्छ है। त्यसकारण यसमा मात्र फोकस गरेपछि हुन्छ र हामीलाई एक्ज्याक्टै आयो भने पनि हामी मजाले एक्ज्याक्टै निकाल्न सक्छौँ, ननिकाल्न सक्ने हैन। मजाले सम जुन छ नि एकदम मजाले हामी के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ। यो पार्टले नै हाम्रो इन्ट्रान्सको एन्सर जुन छ नि मिल्न जान्छ। यो पार्टबाट नै हाम्रो लगभग जुन छ नि एन्सर मजाले मिल्छ। अब कुनै अर्को लगको भ्यालु लिएर हामी चेक गरौँ। एन्टी लग 3.3 को भ्यालु निकालेर चेक कुनै लग जुन लिए पनि हुन्छ। एन्टी लग यदि हामीलाई 3.3 को भ्यालु निकाल्नु छ भने हामी के गर्न सक्छौँ हेरौँ त यहाँ सबभन्दा पहिले यो नम्बरलाई 10 को पावरमा मैले लेख्न भने थियो इन्टुमा 10 को पावर 3 भयो, यतिले लगभग मैले काम बन्छ भने थियो। अब हेरौँ कि 0.3 कुन लगको भ्यालु हो त 0.3 हाम्रो log 2 को भ्यालु हो, यसको भ्यालु आउँछ कति 2 into 10 को पावर 3। यदि यसैलाई हामीलाई के गर्नु छ माइनसमा दिएको छ भने हामी के गर्न सक्छौँ हेरौँ त यदि हामीलाई यहाँ दिएछ एन्टी लग -3.3 दिएछ भने मैले के भने थिएँ बढाएर लेख त बढाएर हुँदाखेरि 10 को पावर कति आउँछ -4। यो नम्बरलाई मैले भने थिएँ अगाडिको नम्बर लेखो होल नम्बरमा बढाएर लेखौँ त होल नम्बरमा बढाएर लेख्यो भने 10 को पावर -4 किनकि माइनसमा छ त -4 लिने। अब यो 3.3 भन्दा
4 कतिले बढी छ हाम्रो है 0.7 ले बढी छ त 0.7 को लग खोजौ है ठीक छ कुन लग को भ्यालु हाम्रो 0.7 हुन्छ त 5 को भ्यालु 0.7 हुन्छ त हामी यहाँ लेख्छौ 5 * 10 को पावर कति -4 मजाले आन्सर मिल्यो जसको पनि हामी मजाले निकाल्न सक्छौं सपोज गरौँ हामीलाई एन्टी लग यदि हामीलाई एन्टी लग के निकाल्नु छ एन्टी लग 5.5 को भ्यालु निकाल्नु छ यस्तो सोधेको पनि छ है यदि एन्टी लग 5.5 को भ्यालु निकाल्नु छ भने हामी यहाँ के लेख्छौं पहिला 10 को पावरमा 5 लेख्छौं किनकि यहाँ 5 छ 10 को पावरमा 5 ठीक छ त यहाँ जुन छ नि 5 भएको कारणले 10 को पावर अब यता छ 0.5 त हामी यहाँ खोजौं कुन लग को भ्यालु जुन छ नि हाम्रो कुन लग को भ्यालु जुन छ नि 0.5 हुन्छ त हेरौं यहाँ छ 0.48 त 0.48 यहाँ छ हाम्रो 0.6 मतलब के यो बीचमा हाम्रो नम्बर पर्नु पर्छ मतलब 3 र 4 को बीचको लग को भ्यालु के हुन्छ 0.5 हुन्छ ओके र यसको एक्ज्याक्ट भ्यालु पनि म निकाल्ने आइडिया सिकाएछु लग को बेलामा त हामी एक्ज्याक्ट भ्यालु त अहिले किन निकाल्छौ डाइरेक्टै हाम्रो लगभग आन्सर मिल्छ लगभग 0.48 अलिकतिले मात्र कम छ 0.5 भन्दा मतलब के यो 3 भन्दा अलिकति बढी नम्बर भएपछि जुन चाहिँ हाम्रो के आउँछ 0.5 हुन जान्छ त 3 त यहाँ पक्का आउँछ 3 यहाँ पक्का आउँछ र 4 यहाँ पक्का आउन सक्दैन यसको बीचमा आउनु पर्छ 3 भन्दा अलिकति बढी हुनु पर्छ त सपोज गरौ 3.1 आउँछ होला है 3.1 समथिङ आउँछ 3.15 लेखौं न ठीक छ अलिकति बढी त हुनु पर्छ किनकि जुन छ नि 0.1 0.2 0.3 0.4 यस्तै गरी बढ्दै गयो भने जुन छ नि हाम्रो के आउँछ 4 आउँछ त 3 भन्दा अलिकति बढी भएपछि हाम्रो 0.5 हुन जान्छ त मैले लेख्दिए 3.15 ठीक छ यस्तो गरी मजाले निकाल्न सकिन्छ मानौ अब एन्टी लग है केही भयो भने 3 त पक्का हुन्छ नि 3 point समथिङ हुन्छ एन्सरमा हामी मजाले हेरेर निकाल्न सक्छौं -5.5 भयो अब हामी के गर्छौं यदि -5.5 भयो भने यहाँ हामी 10 को पावरमा कति लेख्छौं हेरौं फटाफट यहाँ हामी 10 को पावरमा कति लेख्छौं -6 लेख्छौं यसलाई मैले बढाएर लेख्न भने त्यो अगाडिको होल नम्बर त माइनसमा छ 10 को पावर -6 अब यो बढी जुन छ नि 5.5 भन्दा बढी छ 6 कतिले बढी छ 0.5 ले बढी छ त फेरि 0.5 को हामीले जुन छ नि लग को भ्यालु खोज्नु पर्यो मतलब के कुन लग को भ्यालु 0.5 हुन्छ त हामी हेरौं 0.48 छ अलिकति बढी सेम कहानी यहाँ हुन्छ 3.15 मतलब के यसको हामी निकाल्छौं भने मजाले निकाल्न सक्छौं जसको पनि जुनको पनि एन्टी लग हामी यसरी निकाल्न सक्छौं मात्र हाम्रो यो पार्टबाट नै आन्सर लगभग नियर मिल्न जान्छ र एक्ज्याक्टै निकाल्न चाहन्छौं भने एक्ज्याक्टै लग को भ्यालु निकाल्न आउनु पर्यो जुन हामी यो भन्दा पहिला क्लास जुन छ नि भिडियोमा सिकिसकेछौं त्यसैले त्यहाँबाट हेरेर लग हामी कसरी निकाल्न सक्छौं लग आयो भने त्यसको रिभर्स कसरी निकाल्न सक्छौं र नेगेटिभ लग है नेगेटिभमा एन्टी लग छ भने हामीले जुन छ नि नेगेटिभ भ्यालु कुनै नम्बरको नेगेटिभ भ्यालु छ त्यसको एन्टी लग कसरी निकाल्न सक्छौं त्यो पनि यसबाट हामी सजिलैसँग मजाले सल्भ गर्न सक्छौं त मेरो विचारमा सबैले लगभग सिकिसकेको होला कि लग र एन्टी लग को भ्यालु हामी कन्सेप्टबाट पनि कसरी निकाल्न सक्छौं र डाइरेक्टै पनि कसरी निकाल्न सक्छौं जसबाट हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ है र यो भिडियो तपाईहरुले मन पर्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला साथीहरुलाई पक्कै शेयर गर्नु होला र तपाईहरुले अर्को नेक्स्ट कुन भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला आजलाई सबैलाई धन्यवाद।